Okay, let's go. हजुर प्रमोटिङ हामी आफ्नै तरिकाले गरिरहेको छ हजुर कस्तो त नेचुरल प्रोसेसिङबाट हजुर हामी लोकल उत्पादनलाई चाहिँ हामी यहीँबाट चाहिँ सर्भ गरिरहेको यस नाइस तपाईँलाई क्रप टु कप भन्छ दानादेखि हजुर कपसम्म चाहिँ हजुर हामी आफै इन्भल्भ भएर यस फार्मिङ प्रोसेसिङ यस आउटलेट आफै इन्भल्भ छ थ्याङ्क यू भेरी मच यो कफीलाई चाहिँ के छ हामी पोखरामा नै खान सक्ने सम्भावना के कस्तो छ अभियसली छ त हामी मेन चाहिँ यो प्याकेजिङ देख्न सक्नुहुन्छ हजुर यो हामी यसरी आउने कस्टमरले यो कफीलाई घर कसरी खान सकिन्छ त नि भनेर त होम ब्रु पनि प्रमोट गरिरहेको हजुर मान्छेलाई कति आइडियै छैन हजुर अनि कतिलाई यही यो कफी घर खान मिल्छ भनेर अचम्म परेर अनि पछि बुझाइसकेपछि चाहिँ हजुर प्याकेटहरू लिएर गएको अवस्था पनि छ अहँ, मेन चाहिँ हाम्रो फरेनरहरू आउँदा चाहिँ हजुर उनीहरू कफी चाहेर यो प्याकेजिङको लागि चाहिँ हजुर उनीहरूले चाहिँ खरिद गरेर चाहिँ म्याक्सिमम गरिरहेको छ यस एकदम राम्रो छ ल त इन्जोय कफी यस थ्याङ्क यू भेरी मच थ्याङ्क यू पानी परेको कारणले गरेर यस डक्टर भोलिको यात्राको लागि चाहिँ जोड्दै हुनुहुन्छ हैन
बिहान हो विकास फाइनली आयो हो ल त्यसको गाइज है हामी तपाईँहरूलाई टुर गराउँछौँ हेलमेट यहीँ छोड्नु नि त भन्छ हो थ्याङ्क यू पम्प सर आउनुहोस् न तपाईँले केही भन्दै हिँड्दा बेटर लाग्यो मलाई चाहिँ म त आउँछु तपाईँकोमा डेफिनेटली आउँछु नि ए होइन होइन त्यस्तो भएन नि अगाडि त लानु पऱ्यो नि ल पम्प सर अगाडि हुनुहुन्छ फाइनली हामी रुमतिर है अलिकति हेरौँ राम्रो रहेछ त खासै अब यो तपाईँहरूले देखा हो ल हामी एडभेन्चरै लिन आएको हो क्या त होइन ल हो आइज सिडी चढौँ न त आइज ए हो ल विकास के भन् ल हेलो गुड मर्निङ नमस्ते सम्पूर्णलाई स्वागत छ यस पोखरी लोकल गेटको अर्को भिडियोमा यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला हामी पनि सन्चै आरामै छौँ आजको दिन सुरु भइसक्यो हामी उठिसक्यौँ है सो म यहाँ अलिकति तपाईँहरूलाई भ्यू देखाउँछु भनेर यहाँबाट राम्रो मजाको भ्यू देखिँदो रहेछ तपाईँहरूलाई पनि देखाउने प्रायः थाकेको छ त्यस्तो केही पनि थिएन के रे त्यही भएर होइन विकास यहाँ चाहिँ पम्प सर नमस्कार मैले बिहान हजुर नमस्कार डक्टर साहब नमस्कार विकास हेर्दा ल है हामी सबै एकदमै हामी सबै यहाँ तयार हुँदैछौँ साथीहरू सबै हामी तयार हुँदै हुनुहुन्छ है सो राम्रो रहेछ यहाँको है यहाँ पनि यस्तो मजाले चाहिँ है रुमहरू यस्तो मजाको मलाई त मन लागेको है कमिटीहरू पनि एकदमै राम्रो रहेछ है सो अब हामी यहाँबाट चाहिँ नार्सिङ घर्नाको लागि चाहिँ निस्किन्छौँ होइन कतिपय कहाँ जाने विकास अब तल हामी नार्सिङको लागि रेडी हुँदैछौँ हो होइन राइडर त मै हो कि हो डक्सा कन्फर्म भयो पम्प सर भनिदिनु पऱ्यो हामी कहाँ जान्छौँ अब हामी नार्साङको झर्नामा होइन हाम्रो डेस्टिनेसन चाहिँ त्यहाँ रहन्छ डक्साको केही छ फिडब्याक त्यहाँको लागि नक्सा पिसमा हुनुहुन्छ होइन ल अब चाहिँ कतिपय चाहिँ यस्तै छ होइन माहौल चाहिँ हामी घग्रा गएको विकास हजुर लिफ्ट पम्प छ चाहिन्छ खासै यो लिफ्टको पनि अलिकति ज्ञानको अभाव छ है अनि त्यो भएर चाहिँ यहाँ हामीलाई पनि पाइलटै चाहिन्छ लिफ्ट पाइलट
हामीलाई लिफ्ट पाइलट चाहियो होइन सो अब अलिकति दुविधै छ होइन यो चाहिँ दैनिक जीवनमा अनि आफ्नो चाहिँ हुन्छ नि त कुनै पनि पलमा चाहिँ नपर्ने चाहिँ यो एउटा लिफ्टको यात्रा पनि हो सो यो लिफ्टको यात्रामा चाहिँ अलिकति हिचकिचाट हुन्छ होइन अनि अलिकति मेसो पाइँदैन ढङ्ग पुग्दैन हामीलाई चाहिँ अब लिफ्टको पाइलट चाहियो किनकि लिफ्ट पाइलट पनि एकदम गाह्रो विषय भयो कि यहाँ चाहिँ किनकि जीवनको यो दैनिक जीवनमा नपर्ने क्रिया पऱ्यो हेर्नुहोस् होइन खासै राम्रो चाहिँ ज्ञान नभएको कारणले चाहिँ हजुर कन्फिडेन्सै नआउने कि होइन त नि आउनु यार मलाई नि कन्फिडेन्सै आउनु साँच्चै कन्फिडेन्स आउनु है फ्रेङ्कली स्पिकिङ होइन किनकि अब यो खास चढिरहेको बानी पनि छैन सो त्यस्तो केही पनि छैन हटिन्छ कि तल आउनु हो ल हामी सातजनाको झोलासोला छ नि त हाम्रो पाउनु अट्छ होइन ठिकै छ त्यही भएर पाउँछ पाउँछ ल माफ पाउँ हजुर हाम्रो यो लिफ्टको स्थिति चाहिँ नाजुक छ है साथीहरू हेर्नुहोस् हामी चारजना एकदमै फन्द स्टेटमा छौँ चारजना नि नउठ्ने भन्दै हो हजुर है मान्छेमा त हुने त अर्थ्यो झोलाले स्पेस गएको नि त तपाईँको यत्रो हाम्रो यो लिफ्टको यात्रा चाहिँ एकदम कठिनाइको यात्रा लिफ्टको एकदमै कठिनाइको यात्रा है कमसेकम चाहिँ हामीले चाहिँ यो लिफ्टलाई चाहिँ गुड मर्निङ आएको हुन्छ सो अब यहाँ पनि अलिकति तपाईँहरूलाई हिजो भनिरहेको थिएँ राम्रो छ यहाँ चाहिँ म अलिकति हजुरको चाहिँ तपाईँहरूलाई अलिकति राम्रो लानु आएको है रिसेप्सन हो है मन पर्दो रहेछ कि बाहिरको विशेष गरी बाहिरको दृश्य पनि एकदमै मैले आहा हेर्नुहोस् त है मैले तपाईँलाई देखाएँ है एकदमै अर्कै प्रकारको छ यहाँ हेभेन होइन एकदमै राम्रो हिमाल चट्ट छ है त्यो चाहिँ म तपाईँहरूलाई अलिकति यहाँ आएको बेलामा है तपाईँहरूलाई मैले यो भ्यू पनि देखाउँ भनेर हो तपाईँको बाटो पनि यस्तो मजाको रहेछ यहाँको राम्रो रहेछ यहाँको होटलको हजुर ठिकै हुन्छ साथीहरू है अब हामी यहाँबाट माछाङको ढाबाको लागि चाहिँ मुभ हुन्छौँ होइन सो अब बिचमा के कस्तो हुन्छ म तपाईँहरूलाई पक्का पनि देखाउँछु होइन हेरौँ ल छोटो म्यासेज दिनु हुन आग्रह गरेँ मैले तपाईँलाई एकदमै ठिकै थियो हाम्रो बसाइ थकान पनि थियौँ कि हामी है एकदमै रमाइलो थियो त्यही होटल नेचर स्प्रिङ तातो पानीको बारेमा चाहिँ केही थियो तपाईँको सन्देश स्पेसली चिन्ता छ त्यही त स्पेसली अब पर्यटकहरूलाई चाहिँ त्यही रहन्छ यहाँको यात्रा अब हामी सुरु गर्छौँ है बेसिकली हजुर भाइ थ्याङ्क यू है सो रातिको बसाइ चाहिँ अब एकदमै थकानको बसाइ थियो
सो द्याट एकदमै राम्रो बसाइ चाहिँ थियो है, किनकि अब सुताइ राम्रो थियो, त्यही भएर साथीहरू है तपाईँहरूलाई म अलिकति यहाँ अब हामी यहाँबाट चाहिँ मुभ हुने होला है। सो अब यहाँको माहौल यस्तै छ हेर्नुहोस् होइन, यहाँको वातावरण चाहिँ आफैमा रमाइलो छ। यहाँ त उस रहेछ हेलिकप्टर पनि मजाले बिसाउन मिल्दो रहेछ, हेलिकप्टर बिसाउने ठाउँ हो यो चाहिँ। होटेलको चाहिँ राम्रो हेलिकप्टर बिसाउने ठाउँ चाहिँ रहेछ। पानी परेको कारणले होला यो एकदमै बढिरहेको चाहिँ छ है। यहाँबाट कति राम्रो एकदमै नेचरको चाहिँ है भरपुर मजा लिएको छौँ हामीले है। सो एकदमै यो होइन यहाँको यो नेचर पानी बढेर नि होला धेरै राम्रो भइरहेको चाहिँ खोला बढेछ है। हेर्नुहोस् त तपाईँहरूले यो खोलाको बेग है यस्तो छ मजाले चाहिँ है। अनि हामी बसेको होटल चाहिँ हो है, होटल नेचर स्प्रिङ, यस्तो दामी छ यो होटल नेचर स्प्रिङमा पनि। अब ठिकै हो है, एकजनाको भावमा तपाईँको चाहिँ ठिकै हो, सस्तै हो है। लेक साइड भन्दा सस्तै हो, अब लेक साइड बसे जस्तै हो, पोखराको लेक साइड बसे जस्तै हो। मैले तपाईँहरूलाई भन्छु धेरै राम्रो छ। ल हाम्रो टोली रेडी छ अब है, नार्साङको लागि चाहिँ रेडी छ। सो हामी रेडी छौँ अब नार्साङको लागि चाहिँ होइन, साथीहरू पनि रेडी हुनुहुन्छ। उता बिचमा के कस्तो हुन्छ म तपाईँहरूलाई फेरि बिचको यात्राको केही दृश्यहरू पनि देखाउँछु होइन। सो अब आउनुहोस् रमाइलो गरौँ यो नार्साङको झरनाको यात्रा। हामी नार्साङको यात्राको लागि
फाइनली हामी नार्साङको यो झर्नाको लागि चाहिँ हामी आइपुग्यौँ होइन। हेरौँ यात्रा कस्तो हुन्छ होइन, किनकि अब हामी यो सर्ट यहाँबाट ट्रिप भयो भने उता रूप चाहिँ झर्ना पनि जाने भन्ने सल्लाह भएर उता यदि भ्याइयो भने होइन। हेरौँ यात्रामा के हुन्छ, हामी अलिकति डिस्कस गरेर चाहिँ जान्छौँ। सबै साथीहरू डक्टर साहब रेडी हो हिँड्न? तपाईँ रेडी हो? हो अलिअलि त हिँड्नु नि पऱ्यो नि त, यात्रामा आएपछि होइन र। साथीहरूले सोध्दै हुनुहुन्छ कति टाढा हो भनेर होइन। यहाँको स्थानीय भाइलाई चाहिँ है, भाइले अलिकति राम्रो मार्गदर्शन गर्दैछ हामीलाई। सुन्तला रहेछ यहाँ। हजुर सुन्तला फलिसकेछ डक्टर साहब? के भन्नुभयो? खै कहाँ हो मैले देखिनँ। सुन्तला बगैँचा ए यस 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 अन्त गाँजा पनि रहेछ नि डक्टर साहब। तपाईँले सुन्तला मात्रै हेर्नु पऱ्यो। प्याराफेरेलियाहरू सुरु भएछ हो र? डक्टर साहब त्यसरी रङ म्यासेज त दिनु पाइएन है डक्टर साहब होइन। विकास पनि रेडी छ। ल है साथीहरू, हामी नार्साङ झर्नामा चाहिँ आएँ। माथि छ, हिँड्नु त बाँकी छ, 10-15-20 मिनट कति हिँड्नुपर्छ, हिँड्नु पर्ला बिस्तारै। झर्ना त हामीले हेऱ्यौँ के अरे, तै पनि साथीहरूलाई पनि एउटा होइन भ्यू अफ पोइन्ट चाहिँ दिएको, यहीँबाट जाने हो कि भनेर। डक्टर साहब अनेस्टली भन्नुपर्दाखेरि यहीँबाट फर्किनु जस्तो लाग्यो कि के हो। त्यहाँ गएर के देखिएला, झन्झन नजिक गयो, झन्झन हो। ए फोटो खिच्ने हो त्यहाँ खास विकास? खास के हो नार्साङ? खास हामी किन आएको? म्याग्दीको चाहिँ सबभन्दा ठुलो चाहिँ झर्ना भन्ने यही हो हजुर होइन। हजुर अब यसको अब चाहिँ मेन विशेषता चाहिँ वहीँ गएपछि हामी चाहिँ त्यसको अब कस्तो रहेछ अझै भन्ने खालको कुरा चाहिँ हजुर त्यसको फेद मुनि गइसकेपछि हामीलाई थाहा हुन सक्छ बल्ल होइन। पानी चाखेर जाम बाइक लिएर जाने पनि यही छ नि। हाम्रो यात्रा सुरु है। अब हिँड्ने कुरा भयो, अब साथीहरूको अलिअलि चाहिँ अब के गर्ने अब होइन। बिहान झर्नाको उसको लागि चाहिँ हिँड्नु पऱ्यो। के हो? ल है ल, गन्थन चलिरहेछ है यहाँ। खास के हो, हिँड्ने हो कि बाइकमा जाने हो कि? तर फाइनली हामीले पाइदल नै रोज्यौँ, किनकि अलिकति एक्सर्साइज पनि हुन्छ। ल हाम्रो हिँडाइ चाहिँ एकदमै राम्रो छ। हो लिएर आइज माथिसम्म त जाँदो रहेछ। ल पुलहरू बन्दै रहेछ, अझ विकासको काम हुँदैछ यहाँ पनि नार्साङमा। त्यही मजाको झर्ना। हाम्रो डिसिजन चाहिँ हिँड्ने नै भएछ आखिरी होइन, किन अलिकति यहाँ घट्टा भनेको यहाँ नजिकै रहेछ। यहाँ नजिकभन्दा नआउँदो रहेछ बाइक चाहिँ। सो अब ल ठ्याक्क है झर्ना आफैमा होइन एकदमै कल बगेको झर्ना। स्थानीय दाइ हुनुहुन्छ है। अब यहाँको प्रकृति हेर्ने होला। मैले तपाईँहरूलाई चाहिँ सक्दो यहाँको त्यो प्रकृतिहरू देखाउन सकिन्छ भने त्यो चाहिँ मैले खिचिरहेको छु है। साथीहरूलाई चाहिँ मैले देखाउने प्रयास गरेँ है। यो ल राम्रो बनाइएको रहेछ नार्साङको दृश्यको लागि। साथीहरू यस्तो हुन्छ यहाँको झर्ना, यस्तो मजाको झर्ना छ तपाईँको। साथीहरू हिँड्नु भएको छ होइन। झर्ना राम्रो होइन साथीहरू, आफैमा राम्रो छ झर्ना। सो यहाँ पनि हेर्नु सक्नुहुन्छ, मजाले बगिरहेछ है। साथीहरू यहाँ हुनुहुन्छ, यो चाहिँ मजाको छ। तपाईँहरूलाई चाहिँ मैले यहाँ हामी यस्तो रहेछ, सिँढीहरू रहेछ। सो नार्साङको लागि चाहिँ हामी हिँड्दैछौँ होइन। एकदमै रमणीय ठाउँमा साथीहरू यहाँ आउँदै हुनुहुन्छ। म हिँड्दैछु होइन। सो ल
भेरी गुड प्लेस है साथीहरू। ल अलिकति हिँड्नु पर्दो रहेछ पवन सर डक्टर साहब होइन। अलिकति हामी हिँड्ने त तय गर्नु पऱ्यो अलिकति हामीले होइन। त्यही भएर ल विकास जगत खोले विकासले ल ल सिँढी सिँढी रहेछ यहाँबाट देखिँदै राम्रो दृश्य यस्तो यहाँ पनि योजना पर्दो रहेछ। माछाको झर्ना त्यहाँ छ। डक्टर साहब यहाँ आउनुहुन्छ। हजुर बेरुला यो खानुहुन्छ भनेर हाम्रो गाउँतिर पाइन्छ नि ए यसको नाम के हो? त्यही हजुरले के भन्थ्यो अरे बेरुला हो। हाम्रो गाउँतिर त के भन्थ्यो यसलाई के भन्थ्यो? ल हेर्नुहोस् बेरुला पाएको छ होइन। डक्टर साहबले हेल्दी फुड फ्रम द ट्री फिग भन्छ त यसलाई हो। हेल्दी फ्रुट्स होइन फ्रम द ट्री इन्टु द माउस। हाउ डु यु फिल डक्टर साहब? फ्रेस। सिँढी नै कडै छ होइन। यहाँबाट पनि झर्नाको केही दृश्य त देखिएको छ। आफै हिँडिराख्ने होइन नि त। एकैचोटि चाहिँ 2 दिन भयो क्या माथि अलिकति हिँड्न लागेको। आजै कडाइमा पऱ्यो होइन। खाएर दुख्न लागे जस्तो भन्छ। तर पनि यात्रा जारी छ। केही कुराले रोक्दैन। राम्रो बस्ती देखिँदो रहेछ। सबै निलै टिनले छाइरहेको बस्तीहरू। नाचेनको गाउँ कस्तो राम्रो देखिन्छ है। साथीहरू चढाइ चाहिँ कठिनाइ छ है साथीहरू। झर्ना माथि हुनुहुन्छ। शाखा झर्ना यहाँ हुनुहुन्छ। हामी यहाँ छौँ। सो यो ल डक्टर साहबले चाहिँ यहाँ नयाँ एउटा फेरि फ्रुट्स भेटाउनु भयो। के फ्रुट्स हो डक्टर साहब यो? सिबक फल भन्छ। ए यसको जुस बन्छ? हेर्नु स्योर हो तपाईँ? त्यस्तै लाग्छ। त्यस्तै लाग्यो त भन्न पाइन्न है। के छ स्योर हुनुहुन्छ? त्यस्तै लाग्यो। के मुखमा चाहिँ नहाल्नु है। ठिक छ लागेको छ भने ठिकै छ। यसलाई चाहिँ हामीले पिक्चर लिएछौँ क्या देखाउँला विशेषज्ञहरूलाई एकचोटि हामीले देखेको होइन। उसलाई चाहिँ अब हतपत फेरि जङ्गलको कुरो होइन डाक्टर साहब। झ्यापु मुखमा हालिहाल्न नि झ्याउ हुन्छ नि होइन। डक्टर साहबको यो चढाइ यो चढाइ आफैमा चाहिँ यस्तो ल साथीहरू चिप्लो छ बाटो। अलि होसियारै हिँड्नुपर्ने होइन। यस्तो झाडीको बाटो छ। सो बिस्तारै
साथीहरूलाई भेट्छु कि भनेर सँगसँगै हिँड्न नसके पनि अब माथिसम्म त पुग्नु पऱ्यो होइन। बाटो यस्तो छ साथीहरू, चिप्लै छ बाटो। अलिकति पानी परेर नि होला, राम्रो ग्रिप भएको जुत्ता लाउनु जरुरत ठाने मैले। पछाडि गाउँ देखिरहेको छ है। यात्रा अझ उकालै कुरिरहेछ मलाई। नसकिँदो रहेछ ननाटी भन्नुपर्दा। जम्मा 2 दिन त भयो त्यो हल्का खुट्टा तन्काएको माथि। डाइरेक्ट यो 20 मिनट हिँड्यो होला क्या होइन, ननस्टप हिँडेको छ। यस्तो छ साथीहरू, थकान छ। झरनाको एउटा पौवा पनि रहेछ यहाँ साथीहरू। यो पौवामा विश्रामै नगरी हिँडेछ। फुल जोसमा छन् साथीहरू ल होइन। सर्लक्कै झरना चाहिँ मजाको देखिएको रहेछ होइन। यो बाटो त झन् गाह्रो रहेछ, अलि चिप्लो, तर पनि बिस्तारै बिस्तारै त हिँड्नु पऱ्यो किनकि
सक्नुहुन्छ। नजिक छौँ हामी, अब आइपुग्यो होइन। त्यो अब हेरौँ, बिस्तारै जाउँ। पानीको छिटाहरू आएर एकदम चिप्लो छ यहाँको माहौल चाहिँ। उता होइन यस्तो मजाको चिसो वातावरण नै एकदमै चिसो छ। अब यो सरर पानी हानेछ साथीहरू। झर्नाको विशेषता त्यही हो होइन, कुलरले पानी फाले जस्तो चिसो दामी भयो। सो अब हिँड्न चाहिँ पर्छ अलिकति। हिँड्नलाई त अब डराउने कुरो भएन, आउनुपर्छ तपाईँहरू। फाइनली साथीहरू हामी है साथीहरू होइन, यही थियो हाम्रो डेस्टिनेसन है। साथीहरू यहाँ आउनुहुन्छ, बन्धु डक्टरहरू फोटो खिच्दै हुनुहुन्छ। त्यो चाहिँ थुप्रै आनन्द आउने कुराहरू गर्नु। यो साथीहरू है, हामी यही थियो है, खासै केही छैन। रुम्चु झर्ना भन्ने मात्र फोहोर रहेछ के रहेछ होइन, यस्तो धेरै कुराहरू चाहिँ यो राम्रो रहेछ यहाँ है। यो भयो पुल पनि राम्रो रहेछ यहाँ।
टेम्पोरेरी पुल होला यो है पुरानो झर्ना होला यो अब यो यहाँको जो पर्यटकहरू आउँदा रहेछन् स्थानीय पर्यटकहरू आउनुहुँदो रहेछ जाने है यो टी एन्ड कफी सप थियो बन्द होला यो सरहरू यहाँ देख्नुहुन्छ साथीहरू जोइनको लागि यहाँ राम्रो रहेछ रेस्टुरेन्टहरू पनि है यहाँको रेस्टुरेन्ट हो सो अब यहाँ पानी नि प्रशस्त रहेछ सो अब यहाँबाट त जस्तो झर्ना दामी देख्दो रहेछ ल साथीहरू है होइन सानो ढुङ्गाले नै पाहाडै लिएर आइरहेको छ आफै ढुङ्गा खसिरहेको छ यस्तो छ होइन मजाले राम्रो ठाउँ रहेछ पर्यटकहरू पनि टक्क फोटो खिच्ने होइन राम्रो खालको माहौल चाहिँ रहेछ पर्यटकहरूको पनि राम्रो माहौल चाहिँ रहेछ र हामी पनि खास स्वदेशी भएर खासै त्यस्तो नलागेको अब यो त हेर्दाखेरि त झर्ना त राम्रै छ नि होइन बहिनीहरू विदेशी बहिनीहरू अब विकास हामी ब्याक होला है अब पम्प छ हामी अब फर्किन्छौँ खासै केही भएर यहाँ रोप्चेमा सोचे जस्तो भएन है ठिक लाग्यो हो कि धेरै ठिक लाग्यो डक्टर साहब केही थियो हजुरलाई कि उस्तै हो तपाईँलाई हात्ती साहब बोलियो कि ठिकै हो तपाईँले नेचरसँग जोड्नुभयो आहा ल है होइन ठिकै छ एनिवे है बाहिर विदेशी पर्यटकहरू पनि आइराख्नु हुँदो रहेछ तर एउटा थियो जति माथि झर्नामा हामीलाई मजा भइरहेको थियो अलिकति यहाँ चाहिँ त्यस्तो फिल चाहिँ भएन सो अब त्यो चाहिँ स्वाभाविक कुरा थियो ल अब वी आर रेडी फर राइड पम्पसरहरू रेडी हुनुहुन्छ है विकास पनि रेडी छ सो यही सिलसिलामा होइन ल बाई बाई रुप्चे ल हामीले रुप्चेलाई बाई बाई गऱ्यौँ है साथीहरू बाई बाई रुप्चे हजुर हो नि ल बेनी बजार आयो होइन बेनीमा पानी परेर घनघोर आपत छ हामी पनि पानीमा रुझ्यौँ यदि अब यही बाटो गएको यही बाटो नदेखायो होइन डाइरेक्ट तातो पानी फेरि भगवान् जस्तो यसरी प्रकट भयो कि होइन भनेर झुक्किनु होला भनेर मैले यो पानीमा पनि यहाँको यो खिच्ने प्रयास चाहिँ गरेँ सो बेनी बजार हामी हेर्न सक्छौँ होइन बेनीको बसमा ल है पानी परेछ खास चाहिँ अब यो पानी परेको बेलामा अरू मैले धेरै कुरा केही पनि गरिनँ सबैको पम्प त रोक्सेको बस्नु